OSR Digital, entertaining the nation. हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृंखला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्. Dabur Red Paste प्रब्लम्सलाई राख्छ कोसो टाढा. Powered by Sagarmatha Cement. च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनीलाई. Divya Cooking Oil. Divya Cooking Oil. Co-sponsor जेन्सा कार्पेट. Joy Honey and Almonds Body Lotion. Thamasa दूर, nourishment भरपूर. सुरक्षा घरको साथ जीवनभरको. marketed by AdPad, ANS Group of Companies. सक्की गोनी रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिंगार्छ. नाचौँ न बजाई मादल, मनको हटाई बादल. नाचौँ न बजाई मादल, मनको हटाई बादल. घरको र फर्को के गर्ने छैन नि कोही नमर्ने. गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो. अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौँ न. मर्नका निम्ति नमरी अरूका निम्ति मरौँ न. जीवन बाँचुन् जेलीलाई हो नि, जीवन बाँचुन् जेलीलाई हो नि. सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी. यो तपाईको नौटङ्की नै हो, नाटकै हो. सांग्लो बरो, अब टेलिफिल्म बन्दैन कि क्या हो? चुप लगापे के का नाटक. अब भैँसीकाण्ड त्यस्तै भइगयो. एकचोटि जिग्रीसँग मिलाएर कुरा गर्नुपर्छ. टिमुरे डाँडैले छेक्यो मलाई देउराली, डाँडैमा बस्न सरर. यता तरुनी उता तरुनी, दायाँ तरुनी बायाँ तरुनी, मैले के गरौँ. बानी बजारको बदाम खपाखप. बोले कुकुरलाई सिक्रीको, विद्यार्थीलाई डिग्रीको र हामीलाई जिग्रीको उत्तिकै महत्त्व छ. सही कुरो सांग्लो बरो, सही कुरो. मसँग नि यस्तै एउटा खतरै लाइन छ. रुपीको बिहेमा फिस्टो किन आएन? सुँगुर हाँस्यो, बँदेलले पत्तै पाएन. बड्डे कुखुराको पाटी खानी स्याल. घाँस तँ चाहिँ अर्ध हो कि तेरो दिमागले चाहिँ बसाइ सर्या हो कि तेरो लाइन के हो? यसको चाहिँ नि जिग्री लाइन सर्ट भएर फ्युज झरेको छ. लाइन साइन केही पनि छैन, पुरै लोड सेडिङ हो. मेन प्रसारण लाइन चाहिँ मेरो छ. तेरो चाहिँ अन्तिम भनाइ के हो? मेरो सुरुको भनाइ भने पनि अन्तिम भनाइ भने पनि सिरियल बनाउने हो. राम्रो कथावस्तुमा सिरियल बनाउन सकियो भने डलर पनि राम्रै झर्दो रहेछ. तैँले
लगानी गरिदिनु पर्यो म तेरो लगानीको डबल दिन्छु म पनि केमा लगानी गर्ने भनेर कन्फ्युज भइरहेको थियो कि तेरो आइडिया चाहिँ दामी हो यार कके तर के गर्नु पैसै सकियो बरु छ भने पकेट खर्च देन कस्ता कस्ता भुक्काहरूसँग सङ्गत गर्नु परेछ भने नि यस्ता भाडाका टट्टुहरूलाई देखेर त यो सिङ्गो पृथ्वी पनि फ्रस्टु भइसक्यो होला पैसा छैन भने अगाडि कचौरा राखेर मन्दिरमा माग्न रमाइलो मात्रै पो गरेको त कके 2 बिटाले पुग्छ हैन धानला मन्दिरमा माग्न बस्नेलाई पनि दान गर्न सक्ने मुन्छे भनेको त जिग्री भगवान हो मन्दिरमा भगवान छन् कि छैनन् मलाई थाहा छैन तर मेरो लागि जिउँदो भगवान भनेकै तपाईँ हो ल धेरै नफलाक घाँटी सुक्ला बाटो लाग्छ साङ्लो बोरो खै साङ्लो बोरो ओ पाण्डु कके ओह्रालो झरेको छ ए त्यो बिरालो ओह्रालो पो झरेको छ मैनालाई फरिया सेम्पू साबुनका डल्ला लिनलाई काठमाडौँ गएको हेर मेरो हालत कहिले काहीँ त आफ्नो हालत देखेर आफैलाई हाँसो पो उठ्छ ए अब त्यो मैनालाई मैले कहाँबाट लैदिने होला त फरिया साबुनका डल्ला सेम्पू ए भगवान काग जाउनु पो अब फिज आउने हो भनेदेखि त मैनालाई एक छाक नुहाउन पुग्थ्यो यसले तर के गर्नु हामी जस्ता गरिबलाई त कौवा जाम्नुले पनि हेप्छ यार मैना होइन भने हेर ढपक्कै बलेर पो बसेकी छिन् त ती बिरालोका जस्ता आँखा काउली फक्रिए जस्तो ओठ तामाको गाग्री जस्तो फिगर होइन तात्ने कि क्या हो म के को सङ्केत हो यो मैना ए मैना मेरो कोही पनि आफ्नो छैन आई लभ यु मैना के गरेको के फुले बुढा अहिले मान्छेले देख्यो भने के भन्छन् मेरा घरको कम्पाउन्ड भित्र कसले देख्छ को छ खै को पाडे हजुरबा तपाईले धतुरे मित बापुजीलाई देख्नु भएन हिजोदेखि घरमै आउनु भएको छैन म हिजोदेखि घरै पो गएको छैन किन मेरा घर भलाइको त जमानै छैन सहयोग गर्न खोज्दा उल्टै फस्ने यति राम्री छिमेकिनीलाई आपत पर्दा यो मनकारी धतुरेजी टुलु टुलु हेरेर मात्र कसरी बस्ने बेटल लिसन है लिसन नेपाल आमा अनि पाडे कटेज
दुबईको छिमेकी किन यति चाम्रो बुझिराख कालु पाडेको खनाती हो नरनारायण पाडे मेरो आन्तरिक मामलामा हस्तक्षेप नगरेकै राम्रो ए मुन्नी लैजा तेरा बाउलाई के का महिना महिना बित बापुजी म मुन्नी हो एउटा पर पुरुष हिजैदेखि कटेज भित्र रहेछ के चाला हो यो कहाँ हिजोदेखि हुनु अघि भर्खर आउनु भएको मैले नुहाउनलाई साबुन भएन स्याम्पू भएन कपडा भएन भनेको किनेर ल्याइदिनु भएको थियो कस्तो मनकारी हुनुहुँदो रहेछ मनकारी छ कि सिकारी छ मलाई थाहा छ त्यो जाम्नुलाई यो कटेज भित्र छिर्न दिने होइन त्यस्तो चाहिँ अब स्याम्पू साबुन ल्याउन नसक्ने मान्छे हो म त्यसो मलाई एउटा भ्यासलिन ल्याइदेऊ न त भ्याक्सिन त पहिलो चरणमा स्वास्थ्य कर्मी सुरक्षा कर्मीलाई हो नि त कहाँ हामीले पाउँछौँ भ्याक्सिन होइन के जाडोमा हात खुट्टा फुट्दाखेरि लगाउने भ्यासलिन भनेको ठीक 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 भ्याटलुङ सकिगो नि भले लगानी त भित्रियो अब हामीलाई चाहिने भनेको कथा राम्रो भयो भने टेलिफिल्म चल्छ त्यही भएर अब हामी सबै कुरा छोडेर कथामै घोत्लिनुपर्छ सही हो घोत्लिनुपर्छ साङ्लो बरौ मलाई कथा आयो ए आयो कस्तो भन्छ कथा चाहिँ दुईटा आयो यी दुईटैलाई मिसाउने हो भने बबालै बन्छ ल कस्तो कथा भनिहाल्नु छिटो एउटा शिशिर बसन्तको अर्को अकबर र बिरबलको अब के गर्ने भन्दा दुईटा कथालाई मिसाएर एउटा बनाउने अकबरको भाइ शिशिर बिरबलको भान्जा बसन्त यो कथा मुस्ताङको हो एक दिन अकबरको घोडा मुस्ताङमा चलिरहेको अवस्थामा हराउँछ र झापाको गौरादहमा मरिरहेको अवस्थामा भेटिन्छ यो चाहिँ जलवायु परिवर्तनले पार्ने असरको बारेमा बनाइएको कथा हो ए भाइ यो कथा कापीमा उतार्नु अगाडि नै त लेखकको टिमबाट सन्यास लिन्छस् कि तेरा बोक्राउ गाउनु पर्ने हो कथा भनेको त आफ्नो चाहियो क्या मौलिक हाम्रो कथा चाहियो क्या ए आफ्नो पो चाहिएको साङ्लो बडो त्यसो भए मेरो बालाई अकबर बनाइदिउँ तपाईँको बालाई बिरबल बनाइदिउँ म शिशिर तपाईँ बसन्त हुन्न बडो चुप लगाबे तँबाट पार लाग्दैन आफै नघोत्ली हुँदैन अब बिरबललाई काका बनाउनु पर्छ कि क्या हो ए नाति के भो घोटली राखेछस् त टेलिफिल्म बन्ने भयो हजुरबा तर कथा आएन अनि लगानी ए लगानी ए हजुरबा एरिया मैनी लगानी नै पो जुटिसक्यो भनेपछि कथा आएन हजुरबा कथा आएन हजुरबा यो गाउँमा राम्रो कथा लेख्ने मान्छे कोही छैन अहिले यही डल्लाले हानेर टाउको साउको टल्ला गरेर पुऱ्याइदिन्छु अनि कथा लेख्न म छैन मेरो लेखन कीर्तिको बारेमा त तिमीलाई थाहा नै पो छैन कि के हो यस्तो विषयमा त यसो जानकारी राख्ने गर न ए केटा हो 47 सालमा राष्ट्रव्यापी एकाङ्की नाटक प्रतियोगितामा प्रथम भएको हरि बुटुने रोइरहेछ भन्ने नाटक कसले लेख्या मैले लेख्या होइन 53 सालमा प्रथम भएको लघु कथा बाटो लागे भइगयो नि
कसले लेख्यो? मैले लेख्या होइन। अब त्यसै गरी बोक्सीको बिहे, बाख्रालाई कब्जियत, मालतीको कण्डनी जस्ता दर्जनौं कथाहरूको लेखक को? म होइन। ए हजुरबा अलि पत्याउने कुरा गर न, मलाई त विश्वास लागेन। ल कथा लेखेर ल्याएर यो तेरा अगाडि पछाडि दिए भएन? कथा लेखेर ल्याउँछ भने ठिक छ, तर मलाई यो युथहरूको युवाहरूको कथा चाहिन्छ। हे तेरिका, म जुनसुकै बिदामा पनि कलम चलाउँछु। अनि नाति, लेख्नलाई त अलिअलि दक्षिणा चाहिएन? अघि बिटोए त हालेछस् त, निकाल्न। ल तिमी कथा लेखे बाबा तिमीलाई 5000 आउँछ भनेर मात्रै भयो, बैना गरौँ न। ल यो 2000, बाँकी 3000 कथा आएपछि। मैना ब्याटलुङ। थ्याङ्क यू फुले बुढा। लेख्नु पर्ने चाहिँ के हो कि फुले बुढा? लेख्नु पर्ने चाहिँ कथा हो। मैले एउटा टेलिफिल्मको लेखकको जिम्मेवारी पाइदिएछु के। अब हाम्रो परिवारलाई पनि राम्रो हुन्छ। तर कथा लेख्नलाई अलि यहाँ वातावरण भएन। मान्छे धेरै भएपछि मलाई फुर्दैन। भिडभाड धेरै भयो यहाँ। काका भतिज भएर लेख्नु न त कथा, कि म अन्त कतै गइदिउँला? होइन, कथा त तिमी र म भएर लेख्ने हो नि। बरु यो डाम्नु गइदिन्छ नि कतै। जा जान्छु नि राति हुँदो म बाहिर। कथा लेख नलेखे नलेख, कि मलाई अर्कै कोठा बनाइदेऊ, म चाहिँ सुते। ल ल ल ठपक्क निदाइहाल। किन निदाउनु? म के कस्तो कथा लेख्दा रहेछौ, बरु सुन्छु म पनि। कथा बिग्रियो। अब के कलम चलाइ भर। कोलच खोइ त पाडे हजुरबाले कथा लेखेर ल्याउँदैन नि त। बाले हजुरबाले डुबाउँछन् कि क्या हो? चाङ्लो बरु अर्को लेखक खोजौँ। पाँडे बोरोबाट पार लाग्दैन। नाति, तैँले भने जसै गरी युवाको कथा लेखेर लिएर आएको छु। हो र हजुरबा? खोइ कस्तो लेख्यो सुनौँ त। ए सुन्यो, पहिलो दृश्य सुन है। अर्जुन पबजी खेलेर बसिरहेको हुन्छ। युधिष्ठिरले एकैछिन क्याफेमा कफी खाँदै गम्भीर कुराकानी गर्नु पर्यो भनेर युधिष्ठिरको सेन्टो गाडीमा अर्जुन र युधिष्ठिर लाग्छन्। इन्ट्रेस्टिङ छ नि होइन? कुनै अब दोस्रो दृश्य, सीता गाउँको बाटो स्कुटरमा आइरहेकी हुन्छन्। मोबाइलमा ट्याङ्ग घन्टी बज्छ। स्कुटर रोकेर आइफोन निकालेर हेर्छिन्। रावणको फ्रेन्ड रिक्वेस्ट हुन्छ। सीताले फ्रेन्ड रिक्वेस्ट रिजेक्ट गरिदिन्छन्। अलि पर पुगेपछि रामसँग भेट हुन्छ। राम अध्यारो अनुहार लाएर आइराखेको हुन्छ। सीताले गोली सिसाको मेरो माया किन रिसाको भन्ने गीतमा टिकटक बनाउँछिन्। यो सिन चाहिँ तिमीले गर्न सक्यौ भनेदेखि नाति उत्पातै हुन्छ। ल
उत्पातै हुन्छ। अब तेर्सो दृश्य, लक्ष्मण गोरु जोतेर घर आउँदै गर्दा रावणले बाटो छेक्छ। यो रे यहाँ बुलेट बाइकमा आइरहेको हनुमानले बाटो छेकिराखेको देख्छ। कथा सुने अब यहाँ। र हनुमान कुद्दै गएर हेलमेटले रावणलाई हिर्काउँछ। रावण मलाई बचाऊ भन्दै कुद्दै गएर स्नुकर भित्र छिर्छ। लहर गजब छैन। चौथो दृश्य। अब चारौं दृश्यमा चाहिँ के हुन्छ भनेदेखि हस्तिनापुरबाट भयो पुगो। कथा लेख्छु भनेर महाभारत र रामायणलाई तोडमोड गरेर लिएर आयो भने त कहाँबाट ल्याउनु तोडमोड गरेर? यो मेरो आफ्नै मौलिक सिर्जना हो। ल कोहीसँग मिलेछ भने पनि त्यो अगाडि कसैसँग मेल खान गएमा संयोग मात्र हुनेछ भनेर लेख्न। त्यसमाथि यो मेरो आफ्नै मौलिक सिर्जना हो, कोहीसँग मिल्दैन। किन मिल्दैन? राम, सीता, रावण, अर्जुन, युधिष्ठिर यिनीहरू रामायण र महाभारतका होइनन्? कसरी हो? महाभारतमा अर्जुन पबजी खेल्दैछ भन्ने कहीँ छ? रामायणमा राम र सीताले टिकटक बनाउँदैछन् भन्ने कहीँ छ? हनुमान बुलेट बाइकमा चढेको, रावणलाई हेलमेटले हिर्काएको भन्ने कहीँ छ? झन् युवाको कथा बनाएर ल्याइरहेको छु यार। नाति 2000 मैनी 2000 पो। धार्मिक ग्रन्थलाई नै पो झन्नै बिगारेछ न। अब आफै कथा नलेगी पार लाग्दैन। होटेलमा रुम लिने हो, गुत्लिने हो। सकिगो नि। ओए बोले त सोचिरह हो कि निदाइरह हो? म निदाउनै खोजिरह बरु। सपनामा ठ्याक्क कथा आएर त्यसलाई उतार्न सक्यो भने टेलिफिल्म त बन्यो त। बोले ओए बोले मलाई कथा आयो। खै त बरु सुनौँ कस्तो कथा आयो? कथा के छ भने एउटा केटा र एउटा केटीको डिप लभ परेको हुन्छ। तर त्यो केटीको बाउले केटालाई पटक्कै मन पराउँदैन। तर अन्तिममा त्यो केटीको बाउले त्यो केटीको अर्कै केटासँग बिहे गरिदिने प्लान बनाउँछ। यो त मेरै कथा हो त बरु। अब धेरै कथा त हो त। सोच्दा भएर त के आयो भनेपछि कलाकारमा केटोमा म, केटीमा मुन्नी, बाउमा धतुरे, यी 3 जना हैनन् त बरु? यी 3 जना हुँदैन। सब नयाँ पात्र। केटा त जति पनि पाइहाल्छ, केटी पो कसलाई खेलाउने हो? हेलो सुन न, म कक्रोच बोलेको। हामीले गाउँमा एउटा दामी टेलिफिल्म बनाउन लाग्यो कि एउटा केटीको राम्रो रोल निस्कियो। के तिमी खेल्ने हो त? अब राम्रो भूमिका छ भने त खेल्ने नि। मलाई पनि आर्टिस्ट बन्ने ठुलो इच्छा छ। त्यसो भए तिमी यहाँ दिपज्योति होटलमा आऊ नि त। हामी यहाँ होटलमै बसेर कथा लेखिरहेका छौँ। हो र? अनि होटलको चाहिँ रुममै आउनु पर्ने? आऊ न, त्यस्ता अप्ठ्यारो मान्नु पर्दैन। जाउन सक्छु? Sure. Welcome. अब के छ भने नि, हामी भोलिदेखि नै सुटिङमा जान्छौँ। तिम्रो रोल चाहिँ गाउँले केटी हो। रिबनहरू पटुकी के छ?
दुई चुल्ठी बाटेर राम्री हुनुपर्छ है। ओ यहाँ पे तँ त जा। उसको रोल के कस्तो भन्दा पनि तेरो चाहिँ रोल के हो यो टेलिफिल्ममा म देखाउँछु तँलाई। यहाँ आइज। बाहिर। यता सुन आपे, यो टेलिफिल्म सेलिफिल्म भनेर मात्रै हुँदैन क्या, यसो घरको काम पनि सघाउनु पर्छ। त घरमा गएर 1-2 घन्टा बाउला काम सघा। यो केटीले कस्तो अभिनय गर्दै रहेछ, अडिसन म लिन्छु है त। अप्ठ्यारो मान्नु पर्दैन, काम गर्दा चाहिँ एकदम खुलेर गर्नुपर्छ क्या। यसको निर्देशकै म तिम्रो ड्रेस चाहिँ पहिला कुर्ता सुरुवाल गर्नु पर्ला, पटुकी रिबन केही पर्दैन। तिम्रो कपाल चाहिँ पानीको बाटामा भिजेको हुन्छ। एक्सन भन्ने बित्तिकै यसरी सल्लाक्क फर्काउने हो है। तँलाई चाहिँ म यता फर्काउने। अब 1-2 घन्टा यहाँ तैँले डिस्टर्ब गरिस् भने नि तँलाई प्रोजेक्टबाटै निकालिदिन्छु। बाटोला अब हामी एउटा अडिसन गरौँ। जस्तो म चाहिँ तिम्रो बोयफ्रेन्ड, तिमी गर्लफ्रेन्ड, हाम्रो धेरै समयपछि भेट भयो। तिमीले मलाई गर्ल्याम्मै अँगालो मारेर आई लभ यु भन्नु पर्यो। लु त। होइन सर, एकैचोटि सुटिङमै काम गरौँ। हुँदैन, पहिला मैले तिम्रो अभिनय हेर्नु परेन। लु उठ। ल एक्सन। आई लभ यु। सर भएन र? कहाँ हुन्छ, कम लामो सिन छ। मैले तिमीलाई अघि नै भने होइन, धेरै लामो समय पछाडि बोयफ्रेन्डलाई भेट भएको छ भनेर। अब आफै बुझ न कति लामो समयसम्म अँगालो मार्नु पर्ला। यो आफैलाई त आज सर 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 म लेख्नु बस्याउँछ। हो त, तँ लेख्नै त बस्या जस्तो। नयाँ एउटा प्रोजेक्ट जन्माउने भनेर बस्या हो सर। म यहाँ प्रोजेक्ट जन्मिने नि यसरी बसेपछि त हो नि। यसरी प्रोजेक्ट जन्माउन बसेका 5 जोडी अहिले पनि चौकीमै छन्। अब लागु न चौकी। इन्सपेक्टर साहब, मेरो छोरोलाई लिएर जाँदै हुन्छ त के गरे यसले? अब होटेलमा कोठा लिएर नयाँ प्रोजेक्ट जन्माउने भनेर बसेका रहेछन्, त्यही भएर चौकीमा लिएर हिँडेको। मासिनुको इज्जत फाल्नुको पनि एउटा सीमा हुन्छ नि। तर त तँलाई त म पुलिसको अगाडि हातपात गर्ने। ए केटा, उहाँलाई पनि लिएर हिँड। ज्याई, मलाई चाहिँ फेरि किन? पुलिसकै अगाडि मान्छे कुटेपछि नलगेर के गर्नु त? तपाईँले कारबाही गर्ने भए पुलिसको के काम? कोही पनि छैन त। होइन, यो साङ्गेले कहाँनिर राखेको छ अडिसन?
अडिसन लिनको लागि मैले उसलाई रुममा बोलाएको हो। म एउटा नयाँ टेलिफिल्म बनाउँदैछु सर, त्यसकै लागि हो, गलत सोचले होइन। गलत सोचे नबोलाए पनि उहाँको नियत चाहिँ गलत थियो सर। नियत नै पो गलत थियो यो बालको। यसलाई त म मार्छु होला। मलाई लगेर भित्र हालिहाल्छ। सर, बरु म उसको खुट्टा ढोगेर माफी माग्छु, तर त्यस्तो नराम्रो केही होइन सर। कामको लागि त होटेल बाहिर पनि भेट्न सकिन्थ्यो, बाहिर कुरा गर्न सकिन्थ्यो। ल अब यो बहिनीको खुट्टा ढोगेर माफी माग। मलाई माफ गर बहिनी, मेरो नियत गलत छैन। मैले तिमीलाई टेलिफिल्मकै लागि भेट्नु बोलाएको थियो। हेर डाइरेक्टरको गति। साङ्ले, कथामा यो दृश्य पनि थियो। 81 इन्सपेक्टर साहब आएर थपिदिनु भएको दृश्य हो नि त यो। ल अब यसरी एकान्तमा भेट्ने काम बन्द गर्नु। अनि तिमी पनि कसैले भेट्न बोलायो भन्दैमा कहाँ के कसो नबुझिकन भेट्न जाने होइन, बुझ्यौ? अब तिमीहरू जान सक्छौ, जाऊ। हाँ सर। देख्नुभयो मेरो पाउन, मैले तपाईँलाई छुटाएँ नि। के गरेको? सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा तिलघु। चुप! सकिगो नि। साङ्लो बरु चौकीको दृश्य चाहिँ हेर्न लायकै थियो है। चुप लाग आपे। चुप। अनि बोरो कथा त रेडी छ, सुटिङ सुरु गर्ने होइन? सुटिङ सुरु गर्नलाई क्यामेरा, प्राविधिक सरसामान चाहिएन? सबै चिज भाडामा मगाएको छु, युनिट आउँदैछ। कता हो सामानलाई, कहाँ हो? कभरेज गर्नेले बोलाएको, अब फोन गर्नु पर्ला। मेरी आमै नि नयाँ कथा लेखियो रे, सुटिङको सामान नै पो झारिसक्यो काक्रोचले। भेटी, तैँले मलाई एउटा गुण लाउनु पर्ने भयो। तैँले भनेपछि फरकै खाँदैन, मलाई त्यो टिममा मिसाउनु पर्यो। अन्तिम बनाइ के हो तिम्रो? उहाँ काक्रोजी नातिले टेलिफिल्म बनाउँदै रहेछ। टेलिफिल्म बनाउने सबै सामानहरू मिनी बसबाट झारिसक्यो। भेटी, मलाई पनि त्यो टेलिफिल्ममा जेमा हुन्छ काममा लगाइदिनु पर्यो। सोल्टे, त्यो टेलिफिल्ममा पैसा नै हालिदिएको त मैले। निर्माता हो म। मेरी आमै नि हो र? यो टेली चलचित्रको कथा त मसँग मेल खान जान्छ नि। यो क्यामेराले मेरो र मुन्नीको खिच्न पाएको थियो भने कोहीको तरुपले
गर्छ गर्छ कोहीको त रूपले पनि के गर्छ गर्छ नहेर नचालाई थक्का पर्छ आइन चाइना गर्यो आयो मैसाको भेल सलाम तिरिमको खेल आइन चाइना गर्यो आइया होइन आपे के गरेको तैँले साङ्लोबाट चाइनाको रेल नेपाल छिट्नै लागेको थियो लड यो पातै गर्ने होइन यहाँ ओके आजबाट सुटिङ सुरु गर्न लागेको अझै आजबाट चाहिँ अब सुरु गरौँ भनेर ल ठिक छ अनि कके पाँडे सोल्टीलाई चाहिँ यो सुटिङमा सामानहरू ल्याउनु पर्ने हुनसक्छ कलाकारहरू म्यानेज गर्नुपर्ने हुनसक्छ त्यो म्यानेज गर्ने व्यवस्थापकमा राख्नु पर्यो तैँले भनेपछि भइहाल्छ नि ओके म व्यवस्थापक ल बेस्ट अफ लक कके है त अब सानो तिनो काममा लगाइदिला भनेको व्यवस्थापकमै पो नियुक्ति गरिदियो त मलाई ए क्यामेरावाल ओइ मारी दुधको चिया लेटे खाऊ कहाँ यहाँ बस चिया खाऊ होइन व्यवस्थापकले चिया ल्याएर चाहिँ खुवाउने हो ए कुरो त्यस्तो पो हो ल सन्तोष हजुर अब यो ड्रोनबाट एउटा गाउँको सर्ट चाहिँ खिचिहालौँ ल एकछिन है नाति यो हेलिकप्टरको छाउरो जस्तो के हो यो यसलाई ड्रोन भन्छन् व्यवस्थापकज्यू त्यो परको घर खिच्नु पर्यो भने पनि यो ड्रोन यहीँबाट उडेर गएर त्यहाँ खिच्छ अनि यहीँबाट खिच्न मिल्छ सबै हो र यति परको घरको मान्छे पनि यहीँबाट हेर्न मिल्छ मजाले मिल्छ नाति त्यसो भए एकचोटि यो दुरुनलाई धतुरीको घरसम्म पुर्या त धतुरी डाम्नु के गर्दै रहेछ हेरौँ न होइन सन्तोष हजुर उडाउँ त एकचोटि यो जिग्रीको घर होइन अगाडि जाउँ मजाले जाउँ आज त्यो ढटुरे डाम्नु चकितै पर्ने भयो ल हजुरबा होइन यो धतुरेले कोही नयाँ भित्र छ कि क्या हो भित्राउँछ नि नयाँ यी त मेरी मैना हुन् आज मरो धटुरे पृथ्वीमा बेला बेलामा एलियनहरू आउँछ भन्थे यही रहेछ कि क्या हो पुग्यो के खाऊ न मेरो आँगन किन होला स्वास्नी मेरी खिर खुवाउने अनि मैना तिमी चाहिँ के भयो कि अनि दाइले घरमा खिर पकाएको छु खान जाउँ भन्नुभयो आए खाएँ यसमा नराम्रै सोच्नु पर्ने चाहिँ के छ अब होइन नराम्रो सोचेको होइन दुनियाँ जाम्नाहरूको घर घरमा किन खाँदै हिँड्नु भन त बिखालेको हुनसक्छ मनी लगाएको हुनसक्छ त्यस्ता जाबो खिर त मै खुवाइहाल्छु नि जाऊ घर जाऊ गइहाल
भयो फेरि मित बापुजीलाई? छारे रोगले ढलो जस्तो छ, अस्पताल कुदाइहाल। खाली मैना मैना, त्यो भन्दा अरू छैन? यिनलाई छारे होइन प्यारे रोगले चाहिँ भेटे जस्तो छ। मैना खै त तपाईँको कलाकारहरू सुटिङ सुरु गर्ने होइन? अब सुरु गर्ने हो। तारतम्य मिल्दैछ। व्यवस्थापकजी पो कता जानुभयो? आइपुगेँ त म। कता हराएको के व्यवस्थापकज्यू? म एउटा सानो व्यवस्थापनमा जुट्या थिएँ, राम्रै व्यवस्था गरेर आएँ। अब व्यवस्थापकको काम भनेको चाहिँ यहाँ सुटिङमा कलाकारहरू चाहिन्छ, सामग्रीहरू चाहिन्छ। निर्देशकले भनेपछि जुटाउने। अब अहिलेलाई चाहिँ एउटा केटी र एउटा फुल चाहिँ मलाई तत्कालै चाहियो। यहाँ जुटाउने भनेर मात्रै हुन्छ? सुटिङको लागि सामग्री चाहिने हो भनेदेखि पैसा चाहियो नि त। कहाँ त्यसरी पैसा खर्च गरेर सकिन्छ सुटिङमा? जे चिज ल्याउँदा पनि भाडामा ल्याउने, अनि बिल अनिवार्य ल्याउने, हिसाब किताब गरेर पछि पैसा दिनुपर्छ। सामग्री ल्याउने तर भाडामा, बिल अनिवार्य। हस् बाबु, मलाई एउटा सहयोग गर्नु पर्यो तपाईँले। के होला बाजे, भन्नु न। उनी चाहिँ को होला तपाईँको? उनी मेरी श्रीमती। ए ल ठिक छ, त्यसो भएदेखि मलाई त्यस्तै 2 घन्टा जतिलाई तपाईँको श्रीमती भाडामा दिनु पर्यो। अनि बाबु, श्रीमती भाडामा लाए बापत तपाईँले मलाई भ्याट बिल चाहिँ दिनुपर्छ है। हिसाब किताब चाहिँ म पछि आएर तिर्छु। अर्काकी श्रीमती भाडामा चाहियो तँलाई? आज त तलमा मारेर छोड्छु। होइन के बाबु, सुटिङलाई हो के? म व्यवस्थापक हुँ। उहाँ निर्देशकले जे ल्याउँदा पनि भाडामा ल्याउनु भनिरहेछ। म के गर्नु त भने मर्नु? उहाँलाई किन लखट्नु भएको? मेरो बुढी 2 घन्टालाई यसलाई भाडामा चाहियो रे। यस्ता अपराधीलाई नलखेर कसले लखेर्नु त? अरे रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिंगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। घरको र फर्को के गर्ने छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौँ न। मर्नका निम्ति नमरी अरूका निम्ति मरौँ न। जीवन बाँचुन् जेलीलाई हो नि, जीवन बाँचुन् जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि। हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृंखला डाबर रेड पेस्ट प्रेजेंट्स सक्की गोनी, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौं टाढा। Powered by Sagarmatha Cement. सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। Divya Cooking Oil. अब हर घरमा मिठो बस्न छाउँछ,
दिव्या कुकिङ ओइल Co-sponsor जेन्सा कार्पेट जॉय हनी एंड आमंड्स बॉडी लोशन, खमासा दूर, नरिशमेंट भरपूर। सुरक्षा घरको साथ जीवनभरको। Marketed by AdPad, ANS Group of Companies.